साथीहरु नमस्ते, सादा जीवनमा यहाँ सम्पूर्ण स्वागत गर्न चाहन्छु। साथीहरु आज म एउटा जानकारी लिएर आएको छु। आजको जानकारी छ दुईवटा फोटोलाई जोडेर कसरी एउटा बनाउने भनेर। भिडियो अन्तसम्म हेर्न होला। आउनुहोस् साथीहरु भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टी दबाएर अलमा क्लिक गर्नुहोला र भिडियो मन परे लाइक कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ। साथै तपाईँले थम्बनेलमा देखिसक्नुभएको छ, आज हामी दुईवटा अलग अलग फोटोलाई जोडेर एउटा बनाउन गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिला हामी गुगलमा गएर ती फोटोका ब्याकग्राउन्ड रिमुभ गर्नेछौँ। हुन्छ साथीहरू, हामी गुगलमा जान्छौँ। यसमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ रिमुभ बिजी भनेर, म सर्च गर्छु। यहाँ पहिलो वेबसाइट आएको छ रिमुभ इमेज ब्याकग्राउन्ड भन्ने, यसमा ओके गर्नुहोस्। अपलोड इमेजमा क्लिक गर्नुहोस्। यहाँ अब तपाईँ दुईवटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ, यो अलग अलग गर्दा एउटा एउटा गर्दा। हामी पहिला यसलाई सिलेक्ट गर्नेछौँ। यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, यसलाई डाउनलोड गर्नेछौँ। त्यसपछि यहाँ हामी अर्को फोटो सिलेक्ट गरेर त्यसको पनि ब्याकग्राउन्ड हटाउनेछौँ। पछाडिको ब्याकग्राउन्ड फोटो यसरी तपाईँले पनि आफ्नो फोटोहरूको आफ्नो फोटो कसको फोटोसँग जोड्न चाहनुहुन्छ त्यसको ब्याकग्राउन्ड पहिला रिमुभ गरेर अनि त्यसपछि जोड्न सक्नुहुन्छ। यसलाई पनि हामी डाउनलोड गरौँ। यसको ब्याकग्राउन्ड पनि रिमुभ भइसकेको छ। साथीहरू अब हामी ब्याक जानेछौँ। अब हामी यसलाई जोड्नको लागि एउटा एप्लिकेसन पिक्सल ल्याब भन्ने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ मैले डाउनलोड गरेको छु, यसलाई म ओपन गर्छु। यो पहिलाकोलाई हामी डिलिट गरौँ। यसलाई म ओपन गर्छु। यो ओपन भइसकेछ साथीहरू। यो लेखेकोलाई हामी डिलिट गरौँ। अब हामी एउटा ब्याकग्राउन्ड इमेज सिलेक्ट गर्नेछौँ। ग्यालेरीमा गएर हामी एउटा ब्याकग्राउन्ड इमेज सेलेक्ट गर्नेछौँ। यहाँ तल ओके गर्नेछौँ। त्यसपछि हामी यसलाई ए फोटो बराबर बढाउनेछौँ। यसरी अब ब्याकग्राउन्ड इमेज सेलेक्ट भइसकेछ साथीहरू। अब हामी ती फोटोहरूलाई यहाँ लिनेछौँ जसको हामी फोटो जोड्न गइरहेका छौँ। हामी अक्षय कुमारको फोटोलाई सिलेक्ट गर्नेछौँ। यहाँ अक्षय कुमारको फोटो आइसकेको छ साथीहरू। यसरी हेर्नुहोस् कति सजिलो छ। तपाईँ पनि यसरी आफ्नो फोटोलाई अर्काको फोटोसँग जोड्न सक्नुहुन्छ। अब हामी यहाँ क्याट्रिनाको फोटोलाई लिनेछौँ। यो पनि आइसकेको छ साथीहरू, हेर्नुहोस्।
यसरी हामी फोटोलाई एक आपसमा जोड्न सक्छौँ साथीहरू. तपाईँ पनि आफ्नो फोटोलाई कसैको फोटोसँग जोड्न चाहन्छ भने यसरी जोड्न सक्नुहुन्छ. हेर्नुहोस् कति राम्रो देखियो. अब यसलाई हामी डाउनलोड गर्नेछौँ. यसको लागि यहाँ माथि फाइलमा ओके गर्नेछौँ. त्यसपछि सेभ इमेज लेखेको छ, त्यसमा ओके गर्नेछौँ. यहाँ तपाईँ साइजहरू छान्न सक्नुहुन्छ. डिफल्ट, कस्टम, लो, मिडियम, हाई, भेरी हाई, अल्ट्रा, जुन पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ. म यहाँ अल्ट्रामा डाउनलोड गर्छु. सेभ टु ग्यालरी, यसरी हामी सेभ गर्न सक्छौँ. साथीहरू देखि देख्नुभयो तपाईँहरूले कति सजिलो हामी फोटोलाई एक आपसमा जोड्न सक्छौँ भनेर. हस् त साथीहरू, आजलाई भिडियो यति नै. अर्को भिडियोमा अर्को जानकारी लिएर आउनेछु. तपाईँसम्मको लागि आज्ञा दिनुहोस्. नमस्कार.